Namaste and good evening. Welcome to yet another and exciting episode of The Pathmaker. In this episode, we have invited economist Dr. Dadi Adhikari to talk on latest economic scenarios. कोरोना भाइरसका कारणले सिर्जित महामारीले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव र यो प्रभावलाई जुन यो कोरोनाले पारेको छ यसबाट हामी चाहिँ उठ्नका निमित्त कस्ता किसिमका कार्य गरिनुपर्छ भन्ने किसिमको समसामयिक छलफलमा आज हामीले उहाँलाई निम्ताएका छौँ। डाक्टर ददी अधिकारीको बारेमा कुरा गर्दाखेरि उहाँ अर्थविद हुनुहुन्छ र उहाँ साउथ एसियन इन्स्टिट्युट फर पोलिसी एनालिसिस एन्ड लिडरसिपका डाइरेक्टर पनि हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ डाक्टर ददी अधिकारीज्यूलाई। डाक्टर साहब वेलकम टु द शो। धन्यवाद। मैले कुराकानीको उठान यहाँबाट गर्न चाहेँ। 1930 को द ग्रेट डिप्रेसन, त्यस पछाडिको तपाईँको 2008-09 को रिसेसन र अहिलेको कोभिड-19 ले पारेको अर्थतन्त्रमा पारेको प्रभावमा के डिफरेन्स देखिन्छ र के सिमिल्यारिटी छ वर्ल्डको कन्टेक्स्टमा र नेपाली कन्टेक्स्टमा? धन्यवाद कल्याणजी यो अपर्च्युनिटीको लागि। हामीले यो जब कोभिड सुरु भयो त्यति बेलादेखि नै वर्ल्डभरिको इकोनोमिस्टहरूले के भनेको भने यो रिसेसन अहिले 1930s को या भन्दा ठुलो र बढी प्रभाव पार्ने र वर्ल्ड वार 2 भन्दा पछिको डिजास्टरस त्योभन्दा पनि ठुलो डिजास्टर मोमेन्ट हो भनेर उनीहरूले प्रेडिक्ट गरेको हो। र डेफिनेटली यो रिसेसन इज द रिसेसन हैन, सबैको लागि रिसेसन हुनसक्छ। तर यो एक वर्षको दौरानमा हामीहरूले के कुराहरू बुझिसक्यौँ र पहिलेदेखि नै इकोनोमिस्टहरूले भनेको के हो भने त्यति बेलाको रिसेसनमा के हुन्थ्यो भने गभर्मेन्टले जति सक्यो खर्च गर्ने, जनरल पब्लिकलाई पैसा खर्च गर्न दिने, त्यसले गर्दा त्यसको माग बढ्छ। जस्तै मान्छेहरूलाई पैसा हामीले दियौँ, हातमा पैसा दियौँ भने उनीहरूले माग गर्छन्, उनीहरूको जस्तै खानेकुराहरू चाहिएला, अरू चिजहरू उनीहरूले डिमान्ड गर्छन् र त्यो डिमान्ड गर्यो भने प्रोड्युसरहरूले त्यसलाई प्रोडक्सन गर्छ। प्रोडक्सन गर्दाखेरि इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। यसरी त्यो साइकलमा बढ्दै गएर फेरि इकोनोमी रिभाइभ हुन्छ भन्ने पहिलेको रिसेसनको जहाँ पनि संसारभरिको अर्थशास्त्रको नियम त्यो हो र किन्सले भनेको पनि त्यो हो। हामीहरूले सुन्छौँ नि, किन्सले भनेको रातभरि दिनभरि समुद्रबाट बालुवा निकाल्न भन र पैसा देऊ र राति फेरि त्यो बालुवालाई समुद्रमा फाल्न भन र फेरि पनि पैसा देऊ भन्ने किन्सले यो एकदमै सिम्पल ल्याङ्ग्वेजमा सिकाएको यो रिसेसनको सोलुसन हो। तर यो हामीहरूको अहिलेको कोभिडको कारणले भएको जुन रिसेसन छ त्यो भने त्योभन्दा फरक के अर्थमा छ भने प्रायः हामीले भ्याक्सिनहरू या औषधिहरू ट्रिटमेन्टहरू नहुँदासम्म हामीहरूको सबैभन्दा सशक्त माध्यम यो कोभिड स्प्रेड हुन रोकिने, यो कोरोना भाइरस स्प्रेड हुन रोकिने या त्यसलाई कन्ट्रोल गर्ने, कन्टेन गर्ने सबैभन्दा सशक्त माध्यम भनेको लकडाउन थियो र विश्वभरि नै के गरियो त लकडाउन गरियो। लकडाउन गर्दाखेरि प्रोडक्सन सबै स्टप भयो, डेफिनेटली मान्छेहरूको अनइम्प्लोइमेन्ट भयो। त्यसले गर्दा बेरोजगारीले गर्दाखेरि एकातर्फ रिसेसन जस्तो बेरोजगारी बढ्यो, मान्छेको आम्दानी घट्यो। तर सरकारले आफूसँग भएको पैसा उनीहरूलाई दिँदाखेरि पनि अब उनीहरूले डिमान्ड गर्यो भने प्रोडक्सन कहाँबाट गर्ने त प्रोडक्सन सम्भव थिएन, किनभने प्रोडक्सन सेक्टरमा, प्रोडक्टिभ सेक्टरमा पनि के भयो त लकडाउनले प्रोडक्सन हुने सम्भावना थिएन। त्यसले गर्दाखेरि पहिलेका आम रिसेसन, पहिलेका जुन जनरल रिसेसन भन्दा यो रिसेसन त्यो हिसाबमा फरक थियो। त्यसैले एउटा क्राइसिस जस्तो त्यहाँ ठुलो क्राइसिस मान्छेहरूले हुन्छ कि भन्ने ठानेको थिए। त्यसले गर्दाखेरि हामीहरूको के आयो त भन्दा लाइफ और लाइभलीहुड भन्ने, त्यही भएर त्यो एउटा हाम्रो ट्रेड अफ यो कोभिडको बेलामा देखियो हैन। बाहिर निस्क्यो कोरोनाले समात्छ, भित्र बस्यो भोकले समात्छ भने त्यो ट्रेड अफ त्यति बेलामा देखिएको थियो भने यो सेन्समा अहिलेको रिसेसन त्यसरी फरक छ। तपाईँले भनिरहनु भयो 2008-09 को रिसेसनले नेपालमा खासै त्यति असर नपुर्याएको जस्तो देखिएको थियो, तर अहिले निकै नै प्रभाव पुर्याएको छ। लगभग 15 लाख भन्दा बेसीले रोजगारी गुमाइसकेको अवस्था पनि छ। कुन कुन सेक्टर नेपालका बढी एफेक्टेड भए, के भयो? हामीले देख्यौँ जस्तै सबैभन्दा ठुलो सेक्टर भनेको हामीहरूले जस्तै टुरिज्म टोटली बन्द भयो अनि ट्रान्सपोर्टेसन लकडाउनको पिरियडमा टोटली बन्द भयो। अहिले पनि सेमी लकडाउन जस्तो छ, हाम्रो जोड बिजोड नम्बर छ। त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसन सेक्टरलाई अहिले पनि असर परेको छ। अब बिस्तारै यो लकडाउन खुलिसकेपछि मान्छेहरूले अलिकति कन्फिडेन्स गेन गर्दै गए या रिस्क लिए भनौँ होइन। रिस्क लिएपछि किनभने लाइभलीहुड ठुलो कुरो हो, त्यसैले मान्छेहरू काममा फर्किन थाले। अदरवाइज यो कन्स्ट्रक्सन जति पनि निर्माणका क्षेत्रहरूमा ठुलो असर परेको थियो। कृषि क्षेत्रमा ओके धेरै एकदमै मिडियम टर्मको इम्प्याक्ट पर्यो, किनभने गाउँघरमा एक त चेतनाको अभाव र यो सन्देशहरू पुग्न ढिलो हुने भएकोले पनि मान्छेहरू त्यति एग्रिकल्चर सेक्टरमा त्यति आफूलाई स्टप गरेन
गरेन, त्यहाँ जानलाई उनीहरूले रोकेन र केही हदसम्म काम भइराख्यो र प्रोडक्सन केही हदसम्म भयो होइन। तर टुरिज्म सेक्टर अनि र सबैभन्दा सेक्टर हाम्रो जिडिपी का जुन सेक्टरहरू छ त्यो सेक्टरमा हेर्दाखेरि टुरिज्म सेक्टर भयो र केही हदसम्म फाइनेन्सियल सेक्टरहरूमा भयो अनि कन्स्ट्रक्सन सेक्टरहरू भयो, ट्रान्सपोर्टेसन सेक्टरहरूमा यसरी सेक्टर वाइज बढी असर पर्यो। तर अब मान्छेहरूमा क्लासहरू कुन क्लासलाई बढी असर पर्यो भन्दाखेरि सबभन्दा पहिले त हाम्रो इन्फर्मल सेक्टरमा अनइम्प्लोइमेन्ट म्यासिभ रूपमा अनइम्प्लोइमेन्ट क्रिएट भयो। तपाईँले भन्नुभयो जस्तै 12-15 लाख अनइम्प्लोइड भयो हाम्रो नेसनल प्लानिङ कमिसनको इस्टिमेट अनुसार पनि। र त्यो 12-15 लाख मान्छेहरू अनइम्प्लोइड हुँदाखेरि बढी हामीहरूको इन्फर्मल सेक्टरमा त्यसको असर पर्न गयो, इन्फर्मल सेक्टरमा काम गर्ने मान्छेहरू। र इन्फर्मल सेक्टरमा काम गर्ने मान्छेहरूको अर्को विडम्बना के छ त भन्दा त्यहाँ धेरै मान्छेहरू टोटल्ली पूर्ण रूपमा त्यो इन्फर्मल सेक्टरमै डिपेन्डेन्ट थिए। उनीहरूसँग जस्तै नेपालमा धेरै मान्छेसँग के छ भने यता हामी जागिर गरे पनि तराईमा पहाडमा सर्टेन जग्गा हुन्छ होइन। मानौँ हामी काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा बसेका मान्छेहरूमा पनि केही पर्यो भने मेरो त जग्गा छ नि त, म वहाँ गएर बस्छु भन्ने एउटा कन्फिडेन्स मान्छेले ब्याकअप द माइन्ड राखेको हुन्छ। तर इन्फर्मल सेक्टरमा काम गर्ने करिब 1,70,000 मान्छेसँग कुनै पनि जग्गा नभएको कुरा हाम्रो लेबर फोर्स सर्वेले देखाउँछ। भने ती मान्छेहरूले जब छुट्ने बित्तिकै होइन, त्यो जब उनीहरूले लुज गर्ने बित्तिकै अब उनीहरूलाई यो डेली सर्भाइभलको समस्या उनीहरूलाई परेको थियो होइन। अनि त्यसपछि गएर हामीहरूको नेपालमा 25% मान्छे पुवर छ होइन। हामीहरूको अहिले 18% भन्यो ल, 1/4 हाम्रो बढ्दाखेरि लगभग 1/3 1/4 जति यो अहिले बढेको पोभर्टीले त्यहाँ त्यति पुगेको हामी बन्न सक्छौँ। भने अब ती मान्छेहरूलाई पनि डेली होइन अब सर्भाइभलमा समस्या पर्ने नै भयो। र विभिन्न सर्वेले के देखाएको छ भने हामीहरूको 1/4 या 1/3 जति मान्छेहरूसँग हामीहरूको 3 महिनाभन्दा बढी खाना पुग्ने, घरमा सेभिङ हुँदैन, अन्न हुँदैन भने ती मान्छेहरूलाई समस्या पर्यो। भने वर्ल्ड वाइड जहिले पनि के हो त भन्दा यस्तो प्यान्डेमिकहरूले गरिबहरूलाई असर गर्छ होइन। त्यो गरिबहरू सबभन्दा बढी असर पर्ने हुन्छ र सेक्टर वाइज हामीले त्यो भन्यौँ। तर मान्छे कुन क्लासको मान्छेहरूलाई असर पर्यो भन्दा गरिबहरूलाई सबभन्दा बढी असर पर्यो। चैत पछाडि लगभग लकडाउनको अवस्था सिर्जना भयो, लकडाउन भयो, त्यस पछाडि केही खोकुलो बनायो, फेरि निषेधाज्ञा भयो। अहिले पनि अर्थतन्त्र त्यो गति लिन सकेको छैन। इन एन आई अफ एन इकोनोमिस्ट, एउटा लेम्यानले बुझ्ने गरी अबको अर्थतन्त्र अब कस्तो जाँदैछ, तपाईँको आँखाले कस्तो देखिरहनु भएको छ अर्थशास्त्र? अब नेपालको अर्थतन्त्रमा हामीहरूले जस्तै 1990s पछि केही सर्टेन नयाँ सेक्टरहरू क्रिएट गरेको छौँ र ती सेक्टरहरूले हाम्रो इकोनोमीलाई ठुलो कन्ट्रिब्युट गरेको छ होइन। एबाउट 1/3 अफ द जिडिपी त्यो नयाँ सेक्टरहरूले कन्ट्रिब्युसन गर्छ। जस्तै हेल्थ सेक्टरमा हामीले प्राइभेटाइजेसन प्राइभेट सेक्टरलाई दियौँ, एजुकेसन सेक्टरमा प्राइभेट सेक्टरलाई दियौँ, टुरिज्म सेक्टरमा प्राइभेट सेक्टर अब एकै राम्रोसँग आयो, एभिएसनहरूमा होइन ती सेक्टरलाई दियौँ। तर ती सेक्टरहरूमा के छ त भन्दा यो ओपननेसले गर्दाखेरि सर्भाइभ भएका होइन या भनौँ इभल्भ भएका ती सेक्टरहरू अहिले एकदमै अप्ठ्यारो सिचुएसनमा परेका छन्। जस्तै एभिएसन फ्लाइटहरूका कुराहरू भए, टुरिज्म सेक्टरहरूमा अब त्यो समस्या परेको छ। त्यसैले जबसम्म हुन त अब हामीले थाहा पाइसक्यौँ भ्याक्सिनहरू लगभग युकेमा नेक्स्ट विकदेखि भ्याक्सिनहरू जनरल पब्लिकलाई दिइँदैछ भने भ्याक्सिन एकदमै अन्तिम चरणमा भएको छ भने नेपालमा पनि ढिलो चाँडो होइन छोटो समयमा नै त्यो भ्याक्सिन आउला भन्ने आशा गरौँ। र भ्याक्सिन आइसक्यो भने पनि हाम्रो इकोनोमीको जुन एकपटक तल लो लेभलमा गइसक्यो इकोनोमीलाई रिभाइभ गर्न अलिकति टाइम लाग्छ। तर यो बेलामा पनि अब भ्याक्सिन आयो, हामी त्यस्तो किसिमका ट्रिटमेन्टहरू हामीलाई एभाइलेबल भयो भने इकोनोमी फेरि पहिलेकै गतिमा सुचारू हुन्छ। त्यो सुचारू भयो भने हाम्रो युजुअल तरिकाले हामी जानुपर्छ। केही भन्दा भन्दै तपाईँको कुरा मैले रोक्न चाहेँ। हाम्रो यसभन्दा अगाडिका अर्थमन्त्री युवराज खतिवडाले पनि हामी भी सेप रिकभरीमा जान सक्छौँ, भी सेप रिकभरी पोसिबल छ भन्नुभयो। तत्काल आउनुभएका अर्थमन्त्री विष्णु पौडेलजी पनि भी सेप रिकभरी पोसिबल छ भन्दै हुनुहुन्छ। के भी सेप रिकभरी तपाईँ एउटा अर्थविदको नाताले पोसिबल छ त अहिले तत्काललाई? अब भी सेप अलि अप्टिमिस्टिक हो कि यु सेपतिर जान सक्छ के छ? मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ यु सेपतिर जान सक्छ। भी सेप भनेको निकै अप्टिमिस्टिक हो। त्यो अलिकति अब फ्युचर हुन त जस्तै हामीले किन भन्दा नेपाल जस्तो इकोनोमी भएको देशमा पर्यटनले धेरै ठुलो अर्थ राख्छ। अहिले 80% भन्दा बढी होटेलहरूमा बुकिङ छैन होइन। पर्यटक नआइसकेको अवस्थामा पर्यटन व्यवसाय धाराशायी बन्ने नै भयो। यो अवस्थामा अर्थमन्त्रीज्यूले भनेको भी सेप रिकभरी त म सम्भव देख्दिनँ। तपाईँको आँखाले के छ? होइन अब यस्तो छ, अब टुरिज्म सेक्टर डेफिनेटली असर गरेको, तर जिडिपीमा कन्ट्रिब्युसन हेर्नुभयो भने टुरिज्म सेक्टरको एकदमै हाई छैन होइन।
जिडिपीमा कन्ट्रिब्युसन अराउन्ड 3% छ हैन भन्यो भने त्यहाँ अरू पनि सेक्टरहरू छ जस्तै नेपालको ग्रोथ या इकोनोमीलाई केले ड्राइभ गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ हैन नेपालको ग्रोथ बेसिकल्ली हाम्रो कन्जम्सनमा डिपेन्डेन्ट ग्रोथ छ हैन कन्जम्सनमा डिपेन्डेन्ट ग्रोथ भयो भने त्यो कन्जम्सनलाई केले प्रमोट गरेको छ त भन्दाखेरि रेमिट्यान्सले प्रमोट गरेको छ हैन भन्यो भने हामीहरूको रेमिट्यान्स अहिले देख्यौँ घटेको छैन हैन विभिन्न कारणले गर्दा रेमिट्यान्स घटेको देखिएन रेमिट्यान्स बढेको देखियो हैन अब त्यसका कारणहरू छुट्टै हुन सक्छ त्यसलाई एनालिसिस गर्नुपर्ने त्यसैले रेमिट्यान्स त्यही प्रोसेसमा त्यही तरिकामा आयो भने नेपालको ग्रोथलाई त्यसले फेरि अगाडि एक्सलेट गर्न सक्छ अब कुरो के हो भने त्यो रेमिट्यान्सबाट आएको पैसाहरू खर्च कहाँ गर्ने त हैन भन्दाखेरि नेपालको इकोनोमीलाई पुग्ने गरी हाम्रो इकोनोमी हाइली सफिस्टिकेटेड र हाइली लग्जरियस इकोनोमी छैन धेरै मिडियम क्लासको पिपलहरू छ हामीहरूको गाउँघरमै प्रोडक्सन भएका धान चामलहरूले हाम्रो डेली सर्भाइभल हैन भएको छ जस्तै विदेशमा भयो भने रेस्टुरेन्टमा जाने खाने भन्ने हुन्थ्यो तर हामीहरूमा त्यो ट्रेडिसन अझ त्यति धेरै छैन हैन भन्यो भने हाम्रो यहाँ भएका प्रोडक्सनहरू यहाँका भेजिटेबलहरू यहाँका सिरियल्सहरू ती प्रोडक्सन गर्यो भने पनि त्यो रेमिट्यान्सलाई पुग्ने त्यसले खर्च गर्ने हामीले त्यहाँ खर्च गर्न सक्छौँ त्यसपछि जब हाम्रो भ्याक्सिनहरू यिनीहरू आइसक्यो भने हामीसँगको इम्पोर्ट एक्सपोर्ट पनि फेरि सुचारू हुनसक्छ त्यसैले कन्जम्सन लेड इकोनोमीमा मेरो विचारमा त्यति धेरै जब रेमिट्यान्स घटेको छैन हाम्रो ग्रोथलाई त्यति वरी हुनुपर्ने जस्तो लाग्दैन तर जहाँसम्म इन्भेस्टमेन्टको कुरोहरू छ इन्भेस्टमेन्ट हाम्रो चिन्ताजनक छ हैन चिन्ताजनक हामीहरूको क्यापिटल एक्सपेन्डिचर हुन सकेको छैन क्यापिटल एक्सपेन्डिचर हाम्रो टार्गेटभन्दा निकै कम छ त्यसले गर्दा हाम्रो एक्सट्रेसन अलिकति कम हुन्छ त्यसले गर्दाखेरि हैन त्यसैले ठ्याक्कै भिसेप गर्नलाई सबै एउटै पहिलेकै कन्डिसनमा जानु पर्यो तर अहिले क्यापिटल एक्सपेन्डिचर भएन भने त्यसले नेक्स्ट इयर असर त गर्छ नि त भन्यो भने नेक्स्ट इयर असर गर्यो भने त्यसको असर फेरि अर्को वर्ष जान्छ भन्यो भने भिसेप हुनलाई त पहिलेकै रूपमा त्यही ट्रेन्डमा फेरि जानु पर्यो भन्यो भने भिसेप नै एउटा बढी अप्टिमिस्टिक हुनसक्छ तर यु सेपसम्म म पनि आफू त्यसमा अप्टिमिस्टिक छु रेमिटेन्सका कुरा आइरहँदाखेरि अहिलेको मात्र सिचुएसन नभएर पहिलाको सिचुएसन पनि हेर्ने हो भने के आरोप लागेको छ भने रेमिटेन्स नेपालले एकदम धेरै भित्राउने देशको रूपमा चिनिन्छ तर यो रेमिटेन्स जुन भित्रिएको छ यो अनप्रोडक्टिभ सेक्टरमा धेरै लाग्यो भनौँ जग्गा किन्नमा अथवा घर बनाउनमा तर यो चिज चाहिँ इकोनोमिक डेभलपमेन्ट अथवा चाहिँ बिजनेसतिर लाग्यो भने चाहिँ धेरै प्रोडक्टिभ हुन्छ भन्नुहुन्छ केही अर्थविदहरूले तपाईँको धारणा के छ यस विषयमा अब यो के हुन्छ भने हामीले इन्भेस्टमेन्ट गरिदिनु पर्यो भनेर मात्र त हुँदैन नि त किनभने त्यो रेमिट्यान्स पठाउने मान्छेहरूको ब्याकग्राउन्ड के छ त को मान्छे हो तिनीहरू हैन बेसिकली मैले आफ्नो पर्सनल यसमा हेर्दाखेरि हामीलाई यहाँ रेमिट्यान्स पठाउने भनेको चाहिँ बढी गल्फ कन्ट्रीबाट हैन अमेरिका युकेमा बस्ने मान्छेहरूले धेरै नेपालमा रेमिट्यान्स पठाउँदैनन् हैन त्यहाँ गल्फ कन्ट्रीबाट पठाउने गल्फ कन्ट्रीमा गएर काम गर्ने मान्छेहरू धेरै जसो के छ भने पुवर लोवर क्लास फ्यामिलीबाट ऋण लिएर 1.5-2 लाख 3 लाख रुपियाँ ऋण लिएर गएको मान्छेहरू छ भने उनीहरूले पहिले के गर्नु पर्यो त त्यो पैसाले पहिले ऋण पुरा गर्नु पर्यो त्यसपछि घरको ह्यान्ड माउथ प्रब्लम सल्भ गर्नु पर्यो नि हैन इन्भेस्टमेन्ट गर्ने इकोनोमीलाई इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर उसले घरमा बाबुआमा छोराछोरीलाई भोगे त राख्दैन भने पहिले त खानै पर्यो पहिले छोराछोरीलाई स्कुल पठाउनु पर्यो त्यसपछि बाँकी बचेको पैसा नै इन्भेस्ट गर्ने हो भन्यो भने इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर मात्रै हुँदैन उनीहरू कसले रेमिट्यान्स पढायो इन्भेस्टमेन्ट कसले गर्नुपर्छ त भन्दाखेरि यदि वास्तवमै इन्भेस्टमेन्ट गर्ने हो भने हाम्रो अमेरिका युरोपमा बस्ने युकेमा बस्ने अस्ट्रेलियामा काम गरेर बस्ने स्टुडेन्ट होइन काम गरेर बस्ने मान्छेहरूले उहाँहरूलाई त्यति समस्या नपर्ला अनि उहाँहरूले इन्भेस्टमेन्ट गर्ने हो तर गल्फ कन्ट्रीबाट आएको पैसा त पहिले आफ्नो डेली लाइफ नै मेन्टेन गर्नु पर्यो त्यही हिसाबले इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर मात्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन अब जाउँ हाम्रो अस्तिका फिस्कल पोलिसी र मोनिटरी पोलिसी रिलेटेड केही कुराहरू यो फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा तपाईँको केही राहतका प्याकेजहरू देखिए त्यो कागजमा देखिए तर जनतासम्म पुगेन भन्ने गुनासो छ यो राहतको तपाईँको जुन यो डिस्ट्रिब्युसन छ त्यस पछाडि जनताले के राहत पाएकै छन् त अथवा के छ यो हैन अब राहतमा के छ भने बेसिकली इन्डस्ट्रियल सेक्टरलाई गभर्नमेन्टले राहत दिनलाई जुन फन्डको कुरो गर्यो हैन त्यो फन्ड बजेटमा घोषणा भयो तर रियलाइज भएको छैन उद्योग व्यवसायीहरूको त्यो गुनासो छ हैन हुन त अहिले अब स्टार्टअपलाई 50 लाखसम्म लोन दिने 2%मा भनेर अब हिजो निस्क्यो द्याट्स गुड हैन नयाँ स्टार्टअपहरू त्यस्तोलाई त्यो राम्रो कुरा हो तर जुन हाम्रो इन्डस्ट्रीहरू या भनौँ टुरिज्म सेक्टरहरूलाई हैन सपोर्ट गर्नको लागि सरकारले घोषणा गरेको जुन फन्डको कुरो छ राहत
राहतको कुरा छ त्यो रियलाइज भएको छैन। त्यसैले बजेटमा त्यस्ता ठुला गुलिया कुराहरू आउने गर्छन्, तर त्यो इम्प्लिमेन्ट नहुने नेपालको पुरानो रोग हो हैन। अब जहाँसम्म त्यो पछि अर्को राहत भनेको पुवर पिपुलहरूलाई हो हैन, जुन डिप्राइभ पिपुलहरू छ, अन्डर प्रिभिलेज पिपुलहरू छ, उनीहरूलाई राहत दिन सरकारले एउटा नियमावली ल्याएको थियो। तर त्यो नियमावली अनुसार राहत दिने काम भएन। किन भएन त भनेर भन्दाखेरि एक त त्यो पहिलेको जस्तै घोषणा मात्रै सीमित भयो। दोस्रो कुरो त्यो राहत कसलाई दिने भनेर आइडेन्टिफिकेसन गर्ने मेकानिजम नै हामीसँग छैन। यस्तो बेलामा यो पेन्डेमिक या अरू डिजास्टरको बेलामा को मान्छेसँग सरकार कुन माध्यमले रिच गर्नुपर्छ, पुग्नुपर्छ भन्ने प्रिपरेसन पहिले नै गर्नुपर्छ। जस्तै हामीले के सुन्यौँ भने अमेरिकामा ट्रम्पले नै प्रत्येक मान्छेले ट्याक्स तिरेको आधारमा हैन उसको ब्याङ्क एकाउन्टमा पैसा पठाइदियो। त्यो कसरी सम्भव भयो त? घर घरमा गएर त्यहाँको वार्ड अध्यक्षले गएर खोजेर दिएको त होइन। त्यो कसरी सम्भव भयो भने उनीहरूसँग त्यो रेकर्ड थियो, ब्याङ्क एकाउन्ट नम्बर कति हो, फोन नम्बर कति हो, उसले ट्याक्स तिरेको नम्बर कति हो। अब त्यो सबै रेकर्डहरू भएको हुनाले सजिलो भयो। अब लास्ट इयर उसले ट्याक्स तिरेको थियो, त्यसैले हि फल्स अन्डर दि पुवर क्याटेगोरी भनेर उनीहरूले आइडेन्टिफाई गरे र आइडेन्टिफाई गरेर पठाइदिए। अब इङ्ल्यान्डमा हेऱ्यो भने के देखिन्छ त भन्दाखेरि त्यो वार्डमा त्यहाँको काउन्सिलले नै के गर्छ त भन्दा फोन गर्ने एउटा सुविधा दिएको छ, उनीहरूले दियो। तर हाम्रो यहाँ त्यस्तो किसिमको डेटा किपिङ सिस्टम, म्यानेजमेन्ट हैन, प्रिपरेसन हाम्रो थिएन। तेस्रो कुरो के देखियो भने त्यसरी राहत वितरण गर्दा कतिपय ठाउँमा त हामीले झडप भएको पनि सुन्यौँ नि। त्यहाँ के भने 2 किलो चामल पनि मान्छेहरूले अब त्यहाँ दिन छोडेर आफ्नो घरमा लाने प्रवृत्ति देखियो। भने ट्रान्सप्यारेन्सीको अभाव भयो, भने ल्याक अफ ट्रान्सपेरेन्सी, ल्याक अफ डेटा अनि ल्याक अफ प्रिपरेसन हैन, यी सबैले गर्दाखेरि पुवर पिपुललाई दिने जुन राहतका प्रोग्रामहरू पनि हाम्रो सक्सेसफुल हुन सकेन। र यसबाट हामीले लेसन चाहिँ लर्न गर्नुपर्छ, फ्युचरमा के गर्नु पर्दो रहेछ भन्ने। यो जुन कोरोना भाइरसले सिर्जना गरेको महामारीको अवस्था छ, यसले पोभर्टीको रेखामुनि कति अब पर्सेन्टलाई कतिलाई धकेल्दै छ, अथवा यो जुन पुवर पिपलहरू छ उनीहरूलाई चाहिँ तपाईँको उनीहरूको जीवन उकास्न सरकारले कस्तो नीति ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँले? अहिले हामीले प्लानिङ कमिसनकै डेटा अस्तिको इस्टिमेट हेऱ्यो भने हामीहरूको करिब र विश्व ब्याङ्कको इस्टिमेट पनि त्योसँग मिल्न गएको छ। अब यो आफ्टर कोभिड हैन, हामीहरूको करिब 1/3 पपुलेसन फेरि पोभर्टीको लाइन मुनि जान्छ भन्ने उनीहरूको प्रेडिक्सन छ। किनभने यही बेलामा करिब 15 लाख मान्छेहरू गरिबीको रेखा मुनि गए। अब तिनीहरूलाई माथि ल्याउने भनेको ठुलो समस्याको कुरो हो फेरि। किनभने हामीले लास्ट इयर नै अब मिडल इन्कम कन्ट्रीमा हैन, लोवर मिडल इन्कम कन्ट्रीमा हामी माथि अपलिफ्ट भएको थियौँ, हाम्रो ट्रान्सफर भएको थियो। तर अब अहिले यो घटेको इन्कमले गर्दाखेरि हामीहरू फेरि पछाडि फर्किने सम्भावना पनि हुन्छ। कतिले घट्छ अब त्यो पछिको मेजरमेन्टको कुरो हो। भने त्यो पुवर पिपुलहरू करिब 1/3 पपुलेसन पुवर फेरि हुने भनेको हाम्रो लागि एउटा नराम्रो इन्डिकेटर हो हैन। किनभने हामीले धेरै मेहनत गरेर, कन्ट्रीले धेरै मेहनत गरेर ती मान्छेहरू बाहिर आएको थिए हैन, पोभर्टी लाइनभन्दा माथि। अब त्यो पुवर पिपुलहरूलाई कसरी अब फेरि इन्कम जेनेरेसन एक्टिभिटीमा लगाउने भन्दाखेरि हामीहरूको पहिल्यैदेखि मेरो या अरू हामीहरू इकोनोमिस्टहरूको पहिले नै धारणा के हो त भनेर भन्दाखेरि लोकल लेभल गभर्मेन्टलाई फेडरल गभर्मेन्टले पावर दिनुपर्छ र उनीहरूलाई इम्पावर पनि गर्नुपर्छ, कसरी काम गर्ने भन्ने सिकाउनुपर्छ। उनीहरू नयाँ छन् तर धेरै ठाउँमा लोकल लेभलहरूले निकै राम्रो काम पनि गरेको छन्। भने उनीहरूलाई इम्पावर गरेर लोकल लेभलमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जस्ता कुराहरूमा के गर्ने त पैसाहरू खर्च गर्ने र त्यहाँको मान्छेहरूलाई त्यो काममा लगाउने। जस्तै बाटो बनाउने, अहिले हाम्रो एसडिजी टार्गेट कति छ भने 1.3 किलोमिटर पर स्क्वायर किलोमिटर भनेर जुन हाम्रो टार्गेट छ त्यो टार्गेट हाम्रो एचिभ भएको छैन। भने लोकल लेभलका बाटाहरू, कृषि सडक बनाउने, इनार बनाउने, नहर बनाउने हैन, त्यो गर्दाखेरि के हुन्छ त एकातिर पुवर पिपुललाई काम पनि हुन्छ, दोस्रोतिर हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि हुन्छ। र जब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ हामीहरूले अर्थमन्त्रीज्यूले कल्पना गरेको जस्तै भी सेपमा जान त्यसले सहयोग गर्छ। पछि हाम्रो इकोनोमिक ग्रोथलाई ऱ्यापिडली माथि लानलाई ती इन्फ्रास्ट्रक्चरले सहयोग गर्छ। अहिले हाम्रो गाह्रो के त कन्ट्रीमा समस्या के छ त भन्दा इन्भेस्टमेन्ट किन हुँदैन त भन्दा इन्फ्रास्ट्रक्चर छैन, मार्केटसम्म पुग्ने एक्सेस छैन। भने त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले पुवर पिपुललाई मार्केटसम्म एक्सेस पुर्याउँछ, उनीहरूलाई काम दिन्छ। त्यसले गर्दा त्यो क्युमुलेटिभ इफेक्ट पछि देखिन्छ। त्यसैले मेरो एउटा भनाइ के हो भने यसलाई रिकभरी गर्नको लागि गभर्मेन्टले हेभिली लोकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ध्यान दिनुपर्छ। गरिबहरूको जीवनस्तर उकास्नका निम्ति कृषिका क्षेत्रमा नि निकै राम्रा पोलिसी बजेटमा आए, तर कार्यान्वयनको पक्ष चाहिँ फितलो देखियो। भूमि बैंकका अवधारणा पनि आए,
त्यो भूमि बैंकको अवधारणा अहिले के सुरु भइसक्यो अथवा त्यो कागजमा मात्रै छ? भूमि बैंकको अवधारणा अब मन्त्रालयले घोषणा गरेको हो होइन, मन्त्रीले घोषणा गर्नुभएको हो। अब भूमि बैंक नराम्रो कन्सेप्ट होइन, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्छौँ भन्ने कुरा मात्रै एउटा कुरा हो कि पेपरमा सबै चिज राम्रै देखिन्छ नि, हेर्दा रमाइलै देखिन्छन् होइन, ओहो राम्रै हुने भयो भन्ने देखिन्छ। तर जब इम्प्लिमेन्टेसनको पाटो आउँछ, विकासमा गर्नुपर्ने बजेट पनि बजेट गरिँदैन। जब गरिन्छ अन्तिममा गरिन्छ, त्यो छारो हाल्न, जनताको आँखामा छारो हाल्न मात्रै। यो के छ? यो प्रवृत्ति सधैँ एउटै भइरहेको छ, यो सिचुएसनमा मात्र होइन कि सधैँ भइरहेको छ। अर्थविदहरूले के यस्तो सल्लाह दिनुहुन्छ यो चाहिँ जुन हुन्छ नि, यो ल्याएको बजेट टोटल खर्च होस् भन्ने किसिमले के छ? अब बजेट खर्च गर्ने या प्लानलाई, जुन हाम्रो प्लान हुन्छ त्यसलाई अब रियालिटीमा कन्भर्ट गर्ने भनेको यो गभर्नेन्स इस्यु हो होइन, गभर्नेन्स इस्यु हो। यसमा इकोनोमिस्टले त सजेस्ट गर्छ यहाँ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर, तर इन्भेस्टमेन्ट गरिदिने नगरिदिने, त्यसमा कति ट्रान्सप्यारेन्टी मेन्टेन गर्ने, त्यो सबै कुराहरू चाहिँ गभर्नेन्स इस्यु हो। त्यसैले नेपालमा जहिले पनि गभर्नेन्स एउटा सिरियस इस्युको रूपमा देखिएको छ। त्यसैले इम्प्लिमेन्ट हुन नसक्नुमा अब त्यो कुराहरू इम्प्रुभ गर्नुपर्छ। मलाई पर्सनल्ली तपाईँले भन्नुहुन्छ भने गभर्नेन्स या मानौँ गभर्नेन्सको एउटा कम्पोनेन्ट भ्रष्टाचारको कुरो भयो। त्यो भ्रष्टाचार गर्ने कि नगर्ने त सबैलाई थाहा छ, तर नगर्ने हो भने त्यो कम गर्नलाई के गर्नुपर्छ त होइन, के गर्ने त भन्दाखेरि भ्रष्टाचारकै एउटा इक्जाम्पल लिने हो भने कि त तपाईँले ओहो म भ्रष्टाचार गर्नु हुँदैन भनेर रियलाइज गर्नु पर्यो होइन, या तपाईँलाई भ्रष्टाचार गर्नबाट रोक्ने कुनै क्रिटिकल होइन त्यहाँ एउटा ब्यारियर हुनु पर्यो होइन। त्यो ब्यारियर अहिलेसम्म हामीले नियम कानुन त बनाएको छौँ, त्यसले रोक्न सकेको छैन। हामीमा भ्रष्टाचार गर्नु हुँदैन भन्ने सेल्फ रियलाइजेसन पनि भएन। पायो भने त सबैले भ्रष्टाचार गर्ने हो भने अब त्यसलाई रोक्नलाई एउटा तरिका के हुनसक्छ भने 100% त्यो नहोला, कतिपय ठाउँमा त्यसका कमजोरी या त्यसका विकनेसेसहरू नदेखेका होइनन्, तर हामी जति इन्फर्मेसन टेक्नोलोजी युज गर्छौँ र जति मान्छेहरूको डिस्क्रिप्सनरी पावरलाई त्यो इन्फर्मेसन टेक्नोलोजीले हामी रोकिदिन्छौँ, त्यति अलिकति भ्रष्टाचार कम गर्न सकिन्छ। त्यसैले यो इन्फर्मेसन टेक्नोलोजी गुड गभर्नेन्सको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो भने त्यो इन्फर्मेसन टेक्नोलोजीको युज गर्ने अनि मोर ट्रान्सपेरेन्ट वे गर्नको लागि हामीले गरेका खर्चहरू हामीले बाध्यपूर्वक आम जनतालाई पब्लिक गर्नुपर्ने होइन, त्यस्ता काम भयो भने अलिकति भ्रष्टाचार कम हुन्छ र गभर्नेन्सलाई त्यसरी हामीले इम्प्रुभ गर्न। भ्रष्टाचारका कुराहरू आइरहँदाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलले भर्खरै सार्वजनिक गरेको डेटा हेर्ने हो भने एसियाको लगभग सबैभन्दा भ्रष्ट देशको लिस्टमा नेपालको नाम आउँछ। तर हाम्रा राजनीतिज्ञहरू यो कुरा मान्न तयार हुनुहुन्न। एउटा अर्थविदको आँखाले कसरी देख्नु भएको छ यो चिज, यो जुन छ ट्रान्सपरेन्सीको डेटा? र अब यस्तो भइरहँदाखेरि हामी भनिरहेको छौँ हामी धेरै फरेन डिरेक्ट इन्भेस्टमेन्ट हामी भित्राउने, एफडिआई भित्राउने भनिरहेका छौँ, तर ट्रान्सपरेन्सी इन्टरनेसनलको डाटाले यस्तो देखाइरहँदाखेरि कस्तो असर पर्ला एफडिआईमा? एफडिआईमा डेफिनेटली उनीहरूले जस्तै हामीलाई अहिले अब कुनै एउटा देश भनौँ न, सुरिनाम भनेर भन्यो। सुरिनाम अब हामीसँग इन्भेस्टमेन्ट गर्ने पैसा छ, अब इन्भेस्टमेन्ट गर्ने कहाँ त भन्दा एउटा साथीले सुरिनाममा गर्न भनेर भन्यो भने अब सुरिनाम भने के हो त भन्ने कुरो हेर्नलाई त हामीले के गर्नुपर्छ त? त्यही विश्व ब्याङ्क यिनीहरूका रिपोर्टहरू हेरेर त्यहाँ बिजनेस गर्ने इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको ब्युरोक्रेसी कस्तो छ, त्यहाँको इन्फर्मेसन टेक्नोलोजीको डेभलपमेन्ट कस्तो छ, त्यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ, हामी त तिनै रिपोर्ट हेरेर गर्छौँ। भन्यो भने नेपाल भनेर यसमा इन्भेस्टमेन्ट गर्नु पर्यो भने पनि कि त हाम्रा चिनेका साथीहरू छ अरे, मेरो मानव एउटा साथी छ अमेरिकामा, ऊ साथीसँग पैसा छ, अरे यहाँ इन्भेस्ट गर्दैन भन्यो भने ल तैँले मैले मिलेर गरौँ भनेर गर्ला, एउटा कुरा हो। तर इन जनरल हेभी म्यासिभ इन्भेस्टमेन्ट ल्याउन त उनीहरूले ती रिपोर्टहरू हेर्छन् र त्यो हेर्दाखेरि डुइङ बिजनेसमा हाम्रो पोजिसन के छ, करप्सनमा हाम्रो पोजिसन के छ, रेड ट्यापिजम छ कि छैन होइन, ब्युरोक्रेसी इन्फ्रास्ट्रक्चर सबै हेर्छ नि। तर अनफर्चुनेटली सबैमा हाम्रो नराम्रो छ, चाहे त्यो हाम्रो लेबर प्रोडक्टिभिटीमा होस्, चाहे त्यो मिनिमम वेज रेटमा होस्, चाहे त्यो इन्फ्रास्ट्रक्चर क्वालिटी होस्, चाहे त्यो करप्सन होस्, ती सबै कुराहरूमा हाम्रो पुवर छ। हामी झनपछि झन् खस्किएका छौँ भने त्यसले गर्दा डेफिनेटली एफडिआईमा त्यसको असर पर्छ। अब जहाँसम्म ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हो त्यो गभर्मेन्टले वक्तव्य नै निकालेर त्यसको खण्डन गर्यो, तर ती वक्तव्यमा पनि कन्सिस्टेन्सी छैन र एउटा सरकारी स्तरबाट निकालेका वक्तव्यहरूमा ती कुराहरू ख्याल गर्नुपर्ने हो, ती कन्सिस्टेन्सीहरू। तर ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको यो रिपोर्ट सर्वे बेस्ड रिपोर्ट हो। उनीहरूले एउटा इन्टरनेसनल्ली होइन एक्सेप्टेड स्ट्याटिस्टिकल मेथड युज गरेर ती सर्वेहरू गर्ने गर्छ। त्यसको लागि 1000 जना 1500 जना स्याम्पल साइज पपुलेसन विभिन्न आधारमा डिटर्माइन गरिन्छ सर्वेहरू, र त्यो स्याम्पल साइजमा नेपालमा 1000 जना इन्क्लुड भएको थिए। उनीहरूले टेलिफोनबाट सर्वे गरेको, विश्वव्यापी टेलिफोन सर्वे गर्ने भनेको एउटा स्ट्यान्डर्ड मेथड हो होइन। अब सर्वे गर्दाखेरि हामीले इन्भेलपमा त्यो चिठी पठाएर पनि गर्छौँ, टेलिफोनबाट पनि गर्छौँ, सिधै गुगलमा राखेर पनि गर्छौँ भने टेलिफोन सर्वे स्ट्यान्डर्ड मेथड हो भने त्यो सर्वेबाट आएको
कन्क्लुजन हो, त्यसलाई नकार्न मिल्दैन। हो, सर्वेमा मार्जिन अफ इररहरू हुन्छ होइन, त्यसमा कति % यो बढ्ने या कम हुने सम्भावना भन्ने त्यहाँ दिएको हुन्छ, आफ्नो ठाउँमा छ। तर त्यो रिपोर्ट चाहिँ सर्वे बेस्ड रिपोर्ट भएकोले त्यो अथेन्टिक हुन्छ र त्यसको आधारमा पक्कै पनि बाहिरका मान्छेहरूले आफ्नो डिसिजन बनाउँछन्। अर्थतन्त्र धराशायी भयो भनिन्छ कोभिड-19ले गर्दाखेरि। तर यही सिचुएसनमा हेर्ने हो भने स्टक मार्केट बुम भइरहेछ। अहिले समयको हाइएस्ट बिन्दुमा लगभग 2021 को नेराघेरामा स्टक मार्केट पुगिसक्यो। यो कस्तो संयोग हो कि के हो? यो अर्थतन्त्र धराशायी छ तर स्टक मार्केट 81 बुम छ। अब स्टक मार्केटमा चाहिँ म के भन्छु भने स्टक मार्केटको इन्डिकेटरलाई हामीले एनालिसिस गर्ने र त्यसमा डिपेन्डेन्ट हुने भनेको चाहिँ स्टक मार्केट म्याच्योर्ड हुनुपर्छ होइन। अब तर नेपालको स्टक मार्केट मलाई अझसम्म म्याच्योर्ड भएको जस्तो लाग्दैन। आजै पनि 1-2वटा पत्रिकामा यो उनीहरूले गरेको स्टडीको रिपोर्टहरू आएको थियो। नेपालमा स्टक मार्केटहरू केही मान्छेहरूले म्यानिपुलेट गरे र उनीहरूले चाहेको बेलामा बढाउने, चाहेको बेलामा घटाउने भनेर त्यस्तो शङ्का देखियो स्टक मार्केटमा भनेर आजको त्यो रिपोर्ट मैले कतै पढेको थिएँ। भने अहिले नेपालको स्टक मार्केटलाई हामीले इकोनोमीको इन्डिकेटरको रूपमा युज गरिसक्ने बेला चाहिँ भएको छैन। स्टिल यो हामीहरूको 2-4 जना होइन, अब थोरै मान्छेहरूले होइन एउटा रमाइलोको लागि भनौँ न या भनौँ स्टक मार्केट छ भन्ने हिसाबमा चलाइराखेको रूपमा मात्रै मैले देख्छु। स्टिल जस्तै अब हाम्रो नेपालको पुँजी बजार स्टक मार्केटले दर्शाउँदैन अथवा नेपालको इकोनोमी दर्शाउँदैन, इकोनोमीलाई यिनीहरूले दर्शाउँदैन होइन भने अब हुन त वर्ल्डमै पनि अब यो डाउ जोन्सहरू यिनीहरू सबै इम्प्रुभ भएको छ भने नि यहाँ इम्प्रुभ हुनु भनेको नराम्रो त्यो गलत त होइन। तर यहाँ जुन हिसाबले इकोनोमी घटबड हुँदाखेरि या कज एन्ड इफेक्ट रिलेसनसिप टाइपको या इन्डिकेटर कोरिलेसन टाइपको चाहिँ हाम्रो स्टक मार्केट देखिँदैन। त्यसले गर्दा स्टक मार्केटकै आधारमा हामीले इकोनोमी यस्तो भयो भनेर भन्ने अझै पुगेको छ जस्तो चाहिँ मलाई लाग्दैन। अर्थतन्त्र चलायमान बनाउन के त्यस्तो कार्य गर्नुपर्छ अब चाहिँ? नेपालको अर्थतन्त्रलाई चलायमान गराउनलाई सबभन्दा पहिले त के भने हामी ट्रान्सप्यारेन्ट गभर्नेन्स राम्रो हुनु पर्यो होइन, हामीहरूको इन्स्टिट्युसनहरू राम्रो हुनु पर्यो। अनि हामी भर्खर फेडरलिजममा गएको छौँ, लोकल लेभललाई धेरै पावरहरू छ र नेपालको डेभलपमेन्टलाई इन्हान्स गर्ने एउटा मेजर अब त्यो खम्बा हुनसक्छ। तर तिनीहरूलाई पावरफुल बनाउने र त्यहाँ पनि गभर्नेन्स हामीले स्ट्रङ बनाउने, गभर्नेन्स इम्प्रुभ गर्ने कामहरू हामी जिम्मेवारी गर्नुपर्छ। त्यसैले सबभन्दा पहिलो मैले अरू कुराभन्दा पनि लेट्स इम्प्रुभ द गभर्नेन्स होइन, हाम्रो सुशासनलाई हामीले ग्यारेन्टी गरौँ। सुशासन ग्यारेन्टी गरिदिने बित्तिकै त्यसलाई हामीले इम्प्रुभ गर्ने बित्तिकै हाम्रो डेभलपमेन्ट त्यतिकै हुन्छ। त्यसबाहेक अब त्यसपछि सुशासनलाई मानौँ इम्प्रुभ भयो भन्ने हामीले मानौँ, त्यसलाई गिभन मान्यौँ भने अब त्यसपछि हामीहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन र सेक्टरलाई हामीले पहिचान गरेर सेक्टर जस्तै हाम्रो हाइड्रो इलेक्ट्रिसिटी भयो, टुरिज्म भयो या भनौँ सफ्टवेयर डेभलपमेन्ट भयो होइन, यी कुराहरू हाम्रो इकोनोमीका मेजर जुन सेक्टर हो एग्रिकल्चर सेक्टर भनौँ होइन, ती सेक्टरहरूमा हामीले इन्भेस्टमेन्ट बढाउने र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने यी कामहरू हामीले गऱ्यौँ भने हाम्रो इकोनोमीलाई अगाडि लान गाह्रो छैन। डाक्टर साहब, तपाईँ साउथ एसियन इन्स्टिट्युट फर पोलिसी एनालिसिस एन्ड लिडरसिपको डिरेक्टर पनि हुनुहुन्छ। हामीले हाम्रो सोलाई लिडरसिप बेस्ट भनेका छौँ। तपाईँको विचारमा लिडरसिप के हो? लिडरसिप भनेको एउटा त्यो तत्त्व या एलिमेन्ट हो जसले आम जनताहरूमा, आम नागरिकमा उत्साहको सञ्चार गरिदिन्छ होइन। उसले आम नागरिकहरूलाई एउटा हो यो मेरो गार्जियन हो भनेर आम नागरिकलाई जुन विश्वास गर्ने वातावरण, स्टेवर्डसिप या गार्जियनसिप दिने जुन इन्भाइरोमेन्ट हो उसले क्रिएट गर्छ र आम नागरिकलाई म नेसनको लागि, म समाजको लागि केही गरौँ एन्ड वी आर इन द गुड ह्यान्ड भन्ने त्यो विश्वास होइन उसले डेभलप गर्छ। त्यो मान्छे नै लिडर हो होइन। त्यसको लागि लिडर आफै इक्जाम्पल बन्नुपर्छ होइन। आम नागरिकलाई यस्तो गर भनेर भन्ने तर आफू त्यस्तो नगर्ने। मैले यहाँ एउटा सम्झना गर्न चाहन्छु, जस्तै यो नेटफ्लिक्समा एउटा सिरिज छ त्यो द क्राउन भन्ने होइन, ब्रिटिस त्यो बकिङम त्यो क्राउनमा एक ठाउँ त्यो के अरे उसले रानीलाई भनेको छ कि होइन, लुक अब मैले चाहिँ खास मलाई चाहिँ सिगार खानु मनपर्छ, ऊ लेबर पार्टीको होइन, सिगार खानु मनपर्छ तर आम जनताको जाँदाखेरि मैले त्यो पाइप लिएर जान्छु किनभने सिगारलाई स्टिल क्यापिटलिस्टिक भनेर मान्ने चलन छ भने त्यो डुवेल नेचर भयो त्यहाँनिर होइन। डुवेल नेचर भयो भने अनि त्यसपछि एक न एक दिन त्यो एक्सपोज भयो भने मान्छेहरूले त्यो पत्याउँदैन होइन। किनभने लिडर भनेको के हुनुपर्छ त भन्दाखेरि जनतालाई मोटिभेट गर्नको लागि आफूले नै त्यो आफूले फलो गरेको सिद्धान्तलाई एडप्ट गर्ने खालको हुनुपर्छ ताकि जनताहरू उत्साहित हुन्, उसको फलो गरून् र नेसन बिल्डअपमा उनीहरू अगाडि लागुन्। सो यो सिचुएसनमा एन्टरप्रेन्योरसिप डेभलपमेन्टमा युथहरू एकदम लाग्न चाहेको अवस्था छ। सो वाट इज यर एडभाइस फर यङ एन्टरप्रेन्योर्स?
यङ एन्टरप्रेन्योरमा एउटा यो कोभिड पनि निकै राम्रो अपर्च्युनिटी हुनसक्छ उनीहरूको लागि होइन। म निकै उत्साहित खुसी छु अहिले जसरी आइराखेको छ त्यो एन्टरप्रेन्योरसिपको कन्सेप्टहरू उनीहरू लागेको छ। तर के त भन्दाखेरि त्यो एन्टरप्रेन्योरसिप इन्हान्स गर्नको लागि जति पनि हामीसँग नेपालमा युथहरूसँग त्यो क्षमता छ होइन। मलाई निकै खुसी लाग्छ अहिलेको यङ जेनेरेसन देख्दाखेरि उनीहरूको बागपटुता, ट्याक्क त्यो समयमा उनीहरूले दिन सक्ने आन्सरहरू, लजिकहरू र उनीहरूको चोइस पनि होइन। हामीहरूको चोइस र हामीहरूको जेनेरेसन र अहिलेको यङ जेनेरेसनको चोइसहरू नितान्त फरक छ भने त्यसलाई बुझ्ने गरी होइन नेसनले पोलिसीहरू बनाउनुपर्छ र उनीहरूलाई सपोर्ट गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। त्यसको लागि एन्टरप्रेन्योरसिपको बारेमा कोर्सहरू नै करिकुलम डेभलप गर्ने, स्कुल लेभलदेखि नै त्यो सुरु गर्ने अनि त्यसपछि उनीहरूलाई फेसिलिटी दिने। अहिले जसरी 2% ब्याजमा दिएको छ त्यो राम्रो सुरुवात हो। अनि त्यस्ता प्रकारका रेगुलर कम्पिटिसनहरू गराउने अनि त्यसलाई नेसनल मिडियाहरूमा एक्सपोजर दिने होइन र उनीहरूलाई त्यसलाई सपोर्ट गर्नलाई। जस्तै अहिले पनि हामीहरूको कतिपय यङ एन्टरप्रेन्योरले भनेको मैले गुनासो गरेको सुन्छु, बाहिरबाट हामीले कुनै सामानहरू सेल गऱ्यो भने त्यो रिसिप्ट त्यो उनीहरूबाट पेमेन्ट पाउन नै गाह्रो छ अरे हामीहरूको च्यानल सिस्टम होइन, ब्याङ्किङ सिस्टम। भने ती कुराहरू इज गरिदियो भने उनीहरूलाई के हुन्छ त आफै नै नेसनले उनीहरूलाई जागिर नै दिनु पर्दैन, उनीहरू आफै नै नेसन बिल्डअपमा आफै गर्छन्। हस् त, व्यस्तताका बावजुद पनि हाम्रो निम्ति समय निकालेर आइदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु। धन्यवाद। जाँदा जाँदै तपाईँलाई फरुको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर छ। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर दधी अधिकारी। उहाँसँग आज हामीले कोरोना भाइरसले पारेको प्रभाव, अर्थतन्त्रमा पारेको प्रभावका विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता पुनः अर्का एक अतिथिसँग आउने बाचा गर्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्ते। बिजनेस प्लस, बिजनेस फर्स्ट।